Hello friends, स्वागत छ तपाईलाई गिज्मो जोनमा र आज हामी कुरा गर्ने छौं MIUI 13 को बारेमा। Xiaomi को आउनेवाला नयाँ UI त्यसको भित्र तपाईले एकदमै राम्रो फिचर्सहरु देख्न पाउनुहुन्छ जसरी तपाईलाई MIUI 12 मा देख्न सकिन्छ। सबैभन्दा पहिला फिचरको बारेमा कुरा गर्दा जुन MIUI 13 छ यो तपाईलाई देखिन्छ Android 11 को साथमा, यानी कि जुन लेटेस्ट अपरेटिङ सिस्टम देखिन्छ Android 11 को तर्फबाट त्यसको साथमा MIUI 13 पनि देखिन्छ। यहाँ जुन अपरेटिङ सिस्टमको स्किन प्याचअप छ यो एकदमै राम्रो यो पाली MIUI 13 को भित्र तपाईलाई देख्न पाउँछ। र अर्को फिचरको कुरा गर्दा भने यो एकदमै धेरै इम्पोर्टेन्ट छ किनकि तपाईलाई थाहा होला जुन MIUI 12 मा हरेक एउटामा एनिमेसन देखिन्थ्यो, लाइक ओपन गर्दा क्लोज गर्दा सबैतिर एनिमेसन देख्न सकिन्छ। ठीक त्यस्तै तरिकामा यो पाली पनि MIUI 13 को भित्र सबैमा एनिमेसन देखिन्छ। जब तपाई आइकनमा क्लिक गर्नुहुन्छ, क्लोज गर्नुहुन्छ, त्यो सबैमा एनिमेसन सानोतिनो देखिन्छ। जस्तै हामी एनिमेसनकै कुरा गरिरहेको छौं भने तपाईलाई थाहा होला कि केही दिन पहिला एउटा भिडियो लिक भएको थियो जहाँ हामीलाई देख्न सकिन्छ कि MIUI 13 को भित्र पावर स्लाइडर देख्न पाउँछौं जसरी Realme को UI मा देखिन्छ। अब यसलाई हेर्दाखेरि मलाई हल्का डाउट लागिरहेको छ, MIUI कपी गरिरहेको छ iOS सँग, मतलब कि एप्पल को जुन अपरेटिङ सिस्टम छ त्यो सँगै एकदमै सिमिलर तपाईलाई MIUI 13 मा देख्न पाउनुहुन्छ। र यो पाली MIUI 13 को नोटिफिकेसन प्यानल छ, यसमा पनि एकदमै धेरै चेन्जेसहरु देख्न सकिन्छ। यानी कि यो प्रब्लम भइरहेको थियो कि जसरी तपाईलाई MIUI 12 मा लेफ्ट साइडमा नोटिफिकेसन देखिन्छ र राइट साइडलाई पुल डाउन गरे भने त्यही कन्ट्रोल सेन्टर देखिन्छ। र यो चीजलाई Xiaomi आउनेवाला MIUI 13 मा चेन्ज गरिदिन्छ। यदि तपाईको फोनमा 90 हर्ट्ज या यदि 120 हर्ट्ज को रिफ्रेश रेट को सपोर्ट छ भने तपाईहरुको लागि एकदमै राम्रो गुड न्यूज छ किनकि यो पाली MIUI 13 को भित्र एकदमै धेरै बेजलिङ स्पिड देखिन्छ, यानी कि जुन एनिमेसन स्केलिङ त्यो एकदमै धेरै स्मूथ देख्न पाउनुहुन्छ। र अब हामी कुरा गर्ने छौं अर्को फिचरको बारेमा भने तपाई सबैलाई थाहा होला कि सुपर वालपेपर। यस फ्रेन्ड्स, यो मात्र Xiaomi को MIUI 12 मा देख्न सकिन्छ र अहिले MIUI 13 को भित्र पनि अरु धेरै फिचर सुपर वालपेपरमा पाउँछ। र अब हामी कुरा गर्ने छौं हाम्रो अर्को फिचरको बारेमा भने यो पाली MIUI 13 को भित्र तपाईलाई अरु पनि धेरै मिनिमल एन्ड क्लीन डिजाइन देखिन्छ जसरी तपाईलाई MIUI 12 मा एकदमै धेरै क्लीन डिजाइन देख्न सकिन्छ। तर तपाईलाई यो पाली MIUI 13 को भित्र त्यो भन्दा राम्रो डिजाइन देख्न पाउनुहुन्छ, यानी कि जुन आइकन छ त्यसको पछाडीको ब्याकग्राउन्ड ट्रान्सपेरेन्ट देखिन्छ, यानी कि हल्का ग्लोइङ इफेक्ट पाउँछ आइकनको ब्याकग्राउन्ड। यो सबै चीज तपाईलाई यो पाली MIUI 13 को भित्र देखिन्छ अनि जति पनि तपाईलाई बोर्डर या राउन्डेड कर्नर देखिन्थ्यो भने त्यो सबैलाई रिक्रिएसन देख्न पाउँछ। एकदमै नयाँ डिजाइन तपाईलाई यो पाली MIUI 13 को भित्र देखिन्छ। सो जहाँसम्म मलाई लाग्छ कि यो पाली MIUI 13 मा तपाईलाई एकदमै स्मूथ एन्ड फास्टर स्पेस देख्न सकिन्छ पछिल्लो बारको MIUI 12 को तुलनामा। सो म यसको लागि एकदमै वेट गर्ने छु अनि यस म पनि एउटा Xiaomi डिभाइस युज गर्छु, यसको लागि एकदमै धेरै एक्साइटेड छु। भने फ्रेन्ड्स तपाईसँग कुन चाहिँ डिभाइस छ, के तपाई यसको लागि वेट गरिराख्नु भएको छ भने तपाई मलाई तल कमेन्ट्स गरेर जरुर भन्न सक्नुहुन्छ। अनि यदि भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई सब्स्क्राइब गरेर मलाई सपोर्ट गर्न सक्नुहुन्छ। भेट्ने छौं अर्को नयाँ भिडियोमा। थ्यांक्स फर वाचिङ।